कञ्चनपुरमा लागु औषधसहित युवक पक्राउ परेका छन् पुनर्वास नगरपालिका एकको टक्काबाट इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीको टोलीद्वारा लागु औषधसहित बेलौरी नगरपालिका तिनका अठाइस वर्षीय राम अवतार राणा पक्राउ परेका हुन् इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक नरेश राज मल्लले राणालाई बेलौरी धनगढी हुलाकी सडक खण्डमा जाँच गर्ने क्रममा सु प प्र शून्य एक शून्य एक शून्य प तिन तिन पाँच शून्य नम्बरको मोटरसाइकलसहित नियन्त्रणमा लिएको जानकारी दिनुभयो उहाँका अनुसार राणाको साथबाट चार दशमलव पाँच आठ ग्राम खैरो हेरोइन बरामद गरिएको छ राणालाई नियन्त्रणमा लिएर रा अनुसन्धान भइरहेको प्रहरले जनाएको छ